किसानहरु उठो कोदालो बोकेर कृषि उपज उत्पादन गर्न खेतबारीमा जानुपर्ने अवस्थामा यो सरकारको अकर्मणीय र लाचार निर्णयका कारणले गर्दाखेरि मेचीदेखि महाकालीसम्मका किसानहरु सडकमा आउन बाध्य छन्। यो बाध्यता यो कम्फर्टेबल सरकारले यथोचित समाधान गरेन भने नेपाली किसानहरु पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै सडकहरु बन्द गरेर यो सरकारलाई यही माइतीघर मण्डेलाको सडकमा ल्याएर घुँडा टेकाउन बाध्य हुनेछन्। म विगतको आन्दोलनको स्मरण गराउँदै यो कम्फर्टेबल सरकारलाई के भन्न चाहन्छु भने नेपाली कृषि उपजको उत्पादन घटाउनका लागि नियोजित ढङ्गले कृषि उपज उत्पादनमा आवश्यक सामग्रीको अनुदान कटौती गर्ने, भारतको कृषि उपज रासायनिक चाहिँ विषादीको बिना परीक्षण आयातलाई खुल्ला गर्ने यो अकर्मणीय निर्णय सरकारले गरेको छ। यसका विरुद्ध संयुक्त किसान आन्दोलन आज हामीले साङ्केतिक हिसाबले माइतीघर मण्डेलामा उपस्थित छौँ, तर मेचीदेखि महाकालीसम्म संयुक्त किसान आन्दोलनको आदि फेरि सिर्जना हुने अवस्था छ। म यहाँहरूका बिच माझमा यो जानकारी गराउन चाहन्छु र हामी नेपाली किसानहरूको नेतृत्व गर्ने किसान सङ्घ सङ्गठन यो पार्टी ऊ पार्टीमा होइन, अहिले किसानका समस्याहरू जुन खालका समस्या निर्देश छन् यी समस्याहरूलाई समाधान गर्नका लागि सरकारवाला निकायलाई सम्बन्धित निकायको ध्यान आकर्षण गराउनको लागि सबै राजनीतिक दलसँग सम्बद्ध किसान सङ्घ सङ्गठनहरूलाई संयुक्त किसान आन्दोलनमा सहभागी हुनको लागि पनि म यहीँबाट आह्वान गर्न चाहन्छु। Zindabad! Zindabad!